सुपैला गढवा गाउँपालिका वडा नम्बर 3 सुपैलामा आज असार 28 गतेको दिन सलहको एकदमै बाक्लो झुन्डले आक्रमण गरेको छ। यो पूर्व दक्षिण इन्डियाबाट भित्रिएको छ। यो यस्तो किरा यस्तो सलह जिन्दगीमा देखिया थिएन, अहिले देखियो। यो चाहिँ गढवा गाउँपालिका वडा नम्बर 3 सुपैलामा आएको छ। एकदमै बाक्लो एकदमै व्यापक रूपमा आएको छ र यहाँ भगाउने एकदमै कोसिसमा छौं। अब यहाँ धान मकै को खेती छ। अब यहाँ बस्नलाई एकदमै दम तयार छ, तर हाम्रो प्रयासले हाम्रो भगाउने एउटा यसमा हामी एकदमै जमर्को गरिरहेका छौं। यो सलह किरा एकदमै नौलो खालको एउटा किरा रहेछ। यो सलहको झन्नै ठ्याक्कै फटिङ्गाको जस्तो रहेछ, फटिङ्गा जस्तो। डीजे लगाएर थालहरू बजाएर यसलाई यहाँ बस्न दिएको छैन। यहाँ खेतीमा यहाँबाट भगाउने एकदमै प्रयत्न गरिरहेका छौं हामी सबैले। कसैले आगो बालेर एकदमै लाखौंको संख्यामा गढवा गाउँपालिका वडा 3 सुपैलामा आएको छ। यहाँ सबै हरियो छ, धान पनि मकै पनि, र यहाँको चारैतिर यहाँ जंगलले ढाकेको एउटा गाउँमा सलह किराको आक्रमण भएको छ। यसरी थाल बजाएर डीजे बजाएर यहाँबाट भगाउने प्रयत्न गरिरहेका छौं। लाखौंको संख्यामा रहेको छ यो सलह किरा। आज 2077 साल 3 महिना 28 गतेको दिन सुपैलामा यस्तो चमत्कारी, यस्तो अचम्मपूर्ण सलह किराको आक्रमण भएको छ।
एकदमै झुण्ड भएर बसेको म तपाईहरुलाई दृश्य देखाउँदै छु। यो चाहिँ मकैको ठ्याक्कै पलाउने झुण्डमा एकदमै व्रत यो चाहिँ सलह किरा झुन्डेको छ। सबै फटिङ्ग्रा आकारको हुँदो रहेछ यो चाहिँ। यो धानहरूमा पनि मकैको पातहरूमा एकदमै यो गाउँलाई नै ढाकेको छ यो सलह किराले। सलह किराको आकार एकदमै लाखौं करोडको संख्यामा यस गढ गाउँपालिका वडा नम्बर 3 सुपैलामा आएको छ। धन्यवाद। यहाँका कृषकहरू एकदमै निराश हुनुभएको छ सलह किराको आक्रमणले। यो जति पनि देख्नु भएको छ यो सबै सलह किरा एक झुण्ड भएर बसेको छ। सलह किराको संख्या एकदमै अनगिन्ती छ। लाखौं करोडौंको संख्या भन्दा कम छैन यो सलह किरा। ओ भाइ, ओए यता यता यसमा हेर त मकैमा धेरै छ, त्यहाँ हटा। ओहो यता झन्
चाहिँ एकदमै किसानहरू एकदमै डराइराख्नु भएको छ। एकदमै प्रयत्न गरिराख्नु भएको छ किसानहरूले यो सलाखीलाई हटाउने, तर यसको संख्या अनुसार मलाई त्यति सम्भव लाग्दैन कि यो लाखौं करोडको संख्यामा भएको सलाकिराले यस ठाउँलाई बाट सलाकिरा जाला भन्दैन। हजुर लखट्नुहोस् लखट्नुहोस्। यो सलाकिरा नजिकबाट खिचेको हाम्रो फटिङ्ग्रा जस्तै ठ्याक्कै सेम टु सेम हुँदो रहेछ। सलाकिराको एकदमै व्यापक आक्रमण भएको छ। यस गाउँबाट यो सलाकिरा जान्छ भन्नेमा 1% पनि सम्भावना देखिएन। यहाँबाट भगाउँदै गरेको छौँ, आउँदै गरेको छ, भगाउँदै गरेको छ, आउँदै गरेको छ। यो पूर्व दक्षिण साइडबाट यो सलाकिराको आक्रमण भएको छ यस गढवा गाउँपालिका नम्बर 3 गढवा सुपैलामा। यो पूर्व दक्षिण इन्डिया साइडबाट यस गढवा गाउँपालिका वडा नम्बर 3 सुपैलामा आएको छ। यो सलाकिराको झुन्ड, यो हरियो वस्तु, हरियो चिजमा यो एकदमै छ। किसानहरू हार खाइसक्नु भएको छ। किसानदेखि लिएर अन्य व्यक्तिहरू सलाकिरा हटाउनलाई एकदम प्रयत्न गर्नुभएको छ र यहाँबाट हट्छ भन्ने कुरोमा 90 तपाईको 1% पनि सम्भावना देखिएको छैन। किसानहरू एकदमै हरेस खाइसक्नु भएको छ यो सलाकिरा हटाउने, हट्छ भन्ने उसमा। किनभने यो हजार लाखको संख्यामा छैन, यो करोडको संख्यामा यस सुपैला गाउँमा आक्रमण गरेको छ। एकदमै दर्दनाक, एकदमै अचम्म, एकदमै कल्पनै नगरेको चिज आज यस गढवा गाउँपालिका वडा नम्बर 3 सुपैलामा देखिएको छ। यसमा चाहिँ किसानहरूलाई एकदमै क्षति हुने एकदमै सम्भावना छ। यसलाई हटाउनलाई एकदमै कोसिस गरिरहेका छौँ।
तर मलाई लाग्दैन कि यो यति सजिलै हट्छ, किनभने यहाँ लाख र हजारको संख्यामा छैन सलह किरा। एकदमै व्यापक, एकदमै बढी, एकदमै तपाईको करोडौंको संख्यामा छ यो सलह किराको संख्याहरू। किसानहरूले एकदम चिन्तित हुनुहुन्छ, एकदमै प्रयास गर्दै हुनुहुन्छ सलह किरा यस ठाउँबाट हटाउनलाई, तर सम्भव चाहिँ देखिएको छैन। सलह किराको आक्रमणले 15 मिनटको अन्तरमा मकैको यो पातलाई यसरी खाइदिएको छ कि सायद यति छिटो त हाम्रो खसी बाख्राले पनि खाँदैन थियो होला। त्यति छिटो आक्रमण, त्यति छिटो यहाँको क्षति गरिसकेको छ। यति प्रयत्न गर्दा गर्दै, यति यहाँबाट हटाउने प्रयत्न गर्दा गर्दै पनि यहाँको खेतीलाई एकदमै असर पुर्याएको छ। यो सलह किराले यसरी खाइदिएको छ। यो तपाईको 15 मिनटको अन्तरालमा हो। यो सलह किरा यस गढ गाउँपालिका वार्ड नम्बर 3 सुपैलामा 12:30 बजेतिर यस सुपैला गाउँमा प्रवेश गरेको थियो र अहिले 15 मिनट जति भयो होला। संख्या अझै थपिएको छ, अझै बढेको छ। यहाँबाट भगाउने प्रयत्न गर्दा गर्दै, भगाउने कोसिस गर्दा गर्दै पनि सलह किराको संख्या अझ बढ्दैछ, अझ यहाँ आक्रमण हुँदैछ। यो सलह किराको एकदमै असर यहाँका डाँठहरू, यो मकैका माथिका डाँठहरूलाई सलह किराको झुन्डले यो भाँचेर यो मकैको हरियो पातलाई यसरी खाएको छ। अब यहाँबाट हट्ला भन्ने मा अब यहाँबाट हट्ला भन्नेमा कुनै पनि आश, यहाँबाट हट्ला भन्ने विश्वास नै मारिसकेका छन् यहाँका किसानहरू लगायत यहाँ भगाउने सम्पूर्ण व्यक्तित्वहरूले। एउटा प्रकोप, यो दुर्भाग्य यो किसानहरूको रोजीरोटीमा एकदमै असर पुर्याएको छ। यो सलह किराको झुन्ड यति एरियामा लाखौंको संख्या, करोडौंको संख्याले यस सुपैला गाउँ पुरै गाउँलाई यस सलह किराले आक्रमण गरेको छ। सलह किराको यति खतरनाक आक्रमण सायद यहाँ पहिलोपल्ट होला, पहिलोपल्ट नै हो यो सुपैला गाउँमा एकदमै आक्रमण भएको छ। यो तपाईको अहिले भर्खरै 5-10-15 मिनटको अन्तरालमा सलह किराले लगभग प्रत्येक पातलाई यसरी नै आक्रमण गरेर यसरी नै खाएको छ।